सुरुदेखि नै सरकार सञ्चालनमा केही अप्ठ्यारा त थिए नै, विभिन्न ढङ्गले काममा व्यवधानहरू पनि खडा गरिएकै थिए। र खास गरी पछिल्लो एक वर्षदेखि झन्डै दुई तिहाई सांसदको समर्थन प्राप्त यस सरकारले विभिन्न दलको गठबन्धन सरकारले जस्तो नियति बिहोर्नु पर्यो कामको सन्दर्भमा। एकातिर जनताको उच्च आकाङ्क्षा सम्बोधन गर्नुपर्ने, अर्कोतिर आफ्नै खुट्टामा अल्झिएर अल्मलिए झैँ सरकारले काम गर्नै नपाउने अवस्था सिर्जना भयो। झन्डै तीन वर्षदेखि संवैधानिक आयोगहरू पदाधिकारी विहीन रहे, जुन कुरा जग जाहेर छ। नियुक्ति प्रक्रियामै जान नपाउने, अवरोध हुने, संसदलाई बिजनेस सरकारले दिने हो, तर 74 फागुन यता संसदमा पेश भएका कैयौँ विधेयक हाउसमा छलमलमा लगिएन। बल्ल तल्ल संसदीय समितिमा पुगेका विधेयकहरू अनावश्यक छलफलकै गोल चक्करमा फसिरहेका छन् अथवा ती फसाइन्छन्। सरकारले निर्णयका लागि संसदमा पेश गरेका प्रस्तावहरू समेत निर्णयार्थ प्रस्तुत गरिँदैनन्। राजदूत खाली छन्, नियुक्ति गर्न दिँदैन, संवैधानिक अङ्गमा केही गरी कसैको सिफारिस गरिहालियो भने, त्यो सम्भव भइहाल्यो भने त्यहाँ कचिङ्गलमा चाहिन्छ, र आफ्नै दलका सदस्यले संसदीय सुनवाई समितिमा नियुक्तिहरू अड्काउँछ। यहाँसम्म कि संसद लको रूपमा प्रस्तुत गरिएको राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाको शीघ्र निर्माणका लागि मसौदा गरिएको विकास सम्बन्धी विधेयक र सार्वजनिक खरिद ऐनलाई संशोधन गर्ने विधेयकलाई समेत अल्मल्याई सार्वजनिक सेवा प्रवाहमा अवरोध पुर्याई विकासको गतिलाई नै अवरोध पुर्याइन्छ। सरकारी निकायका कतिपय कार्यकारी पदमा अनुपयुक्त पात्र अघि सार्ने वा नियुक्ति नै हुन नदिने गरी एक किसिमले भन्ने हो भने समानान्तर सत्ता सञ्चालनको अभ्यास गरिन्छ। यस्तो स्थितिबाट हामी गुज्रिनु पर्छ। सकेसम्म अल्मल्याउने, अल्मल्याउन नसके न्यु खोजेर कामै गर्न नदिने, तहमा आफ्नै दलका साथीहरू उत्रिनु एउटा त्यस्तो दुःखपूर्ण स्थिति रह्यो। यद्यपि नेकपाको शीर्ष तहमा रहेका केही नेताहरूको अतृप्त आकाङ्क्षा र कुण्ठाको बाछिटा व्यवस्थापिकामा नपरोस् भन्नेमा म हरदम सचेत रहेकै हुँ। विगत वर्षदेखि लगभग वर्ष दिनदेखि समयभन्दा अगावै निर्वाचनको बाटोमा हिँड्न नपरोस् भनेर अनेकौँ लाञ्छना सहेरै अप्ठ्यारो परिस्थितिलाई अन्यत्र मोड्ने प्रयास मैले धेरै गरेको। गठबन्धन सरकारको अर्को कुनै समूहले चाहिँ आफ्नो पार्टीका अध्यक्ष एवं प्रधानमन्त्री विरुद्ध अचानक निराधार र झुट्टा फौजदारी अभियोग छ
छापेर देशभरि वितरण गरेर पृथक बाटोबाट सरकारमाथि हमला गर्ने र सकेसम्म विस्थापितै गर्ने बाटोमा हिँड्न तम्सिरहेका नेताहरूलाई सम्झाउने र स्थितिमा परिवर्तन ल्याउने स्थितिलाई सकारात्मक बनाउने प्रयास मैले लगातार गरिरहेँ र यो प्रयास गत पुष 5 गते विघटनमा हस्ताक्षर हुनुभन्दा अगाडिसम्म 2 बजेसम्म लगातार गरिरहेँ। प्रतिनिधि सभा विघटन गर्नुभन्दा अघि मैले धेरैपल्ट सोचेँ र विघटन गर्नु नपरोस् भनेर प्रयास पनि गरेँ। मैले सोचेँ कि विद्यमान अवस्थामा वैकल्पिक सरकारको सम्भावना छ त, प्रतिनिधि सभाका करिब 64% सदस्यद्वारा समर्थित मात्रै होइन त्यति सङ्ख्या रहेको दलको म निर्विरोध निर्विवाद नेता र सर्वसम्मत यसो प्रधानमन्त्री मेरा विरुद्ध संसदीय दलमा कुनै चर्चा विपरीत चर्चा आलोचना टिप्पणी केही पनि छैन। पार्टीमा केही व्यक्तिहरू भित्र गाई गुई सानो संख्याको एउटा गाई गुई आलोचना टिप्पणी र एकजना व्यक्तिले एउटा झुटो लान्छनाको पत्र पेश गरेको बाहेक अरू केही छैन। संसदीय दलमा मेरा विरुद्ध कुनै उजुरी छैन। उजुरी नभएको मात्रै होइन, संसदीय दलका सदस्यहरूबाट कुनै समस्या पर्यो अथवा बैठक गरिनु पर्यो भन्ने कुनै माग पनि भएको छैन। त्यस्तो माग संसदीय दलका उपनेता समक्ष पनि आएको छैन। प्रमुख सचेतक सचेतकसम्म मुख्य सचेतक सचेतकसम्म पनि आएको छैन र दलमा मात्रै होइन पार्टीभित्र पनि संसदीय दलको नेता बदल्नुपर्छ भन्ने कुनै कुरा उठेको छैन। उठेको भए पनि त्यो सम्भव पनि थिएन। यस्तो अवस्थामा नेकपाभन्दा बाहिरबाट जहाँ 36% जस्तो सङ्ख्या रहन्छ त्यो सङ्ख्या जतिपल्ट गर्ने पनि त्यो 51% त पुग्दैन। 36% भनेको 36% हो। कुनै वैकल्पिक सरकारको कतै सम्भावना छैन। त्यस्तो अवस्थामा बेठिक ढङ्गले अस्वस्थ ढङ्गले अगाडि बढ्ने कुरा एउटा विग्रहको बाटो रोज्नु मात्रै हो जसले तपाईँ हामीले आर्जन गरेको राजनीतिक प्रणाली र त्यस प्रणालीले माग गर्ने र माग गरिरहेको स्थिरता र स्थायित्व जोगिने सम्भावना हुँदै थियो। यदि मैले विघटनको बाटो नगएर अरू अस्वस्थ गतिविधितर्फको बाटोलाई खुल्ला गरिदिने हो भने एउटा एकीकृत पार्टी नरहने कसैसँग बहुमत नरहने विभिन्न समीकरणका खेलहरू सुरु हुने
अनेक प्रकारका खेलहरू सुरु हुने र देश अस्थिरता र अस्थायित्वतिर जाने ती सम्भावनाहरू स्पष्ट देखा पर्यो। फेरि उही छ 8 महिना 9 महिनामा सरकार परिवर्तन हुने, त्यसको निरन्तर अनियन्त्रित श्रृङ्खला सुरु हुने, त्यस बाटोमा राष्ट्रिय राजनीति जाने धकेलिने त्यो सम्भावना थियो। त्यसबाट देशलाई जोगाउनु आवश्यक थियो, जरुरी थियो। त्यसैले प्रतिनिधि सभाको बाँकी यस कार्यकाललाई राजनीतिक अस्थिरताको खेल मैदान बन्न दिनु हुँदैन थियो। त्यस्तो बन्न दिने कि अर्को विकल्पमा जाने प्रधानमन्त्रीको हैसियतले मेरा सामु धेरै विकल्प थिएनन्, दुईवटा मात्रै विकल्प थिए कि मैले राष्ट्रिय राजनीतिलाई अस्वस्थ फोहोरी खेलतर्फ जान दिन मन्जुर गर्नु पर्थ्यो कि हामीले प्राप्त गरेका उपलब्धिको रक्षा गर्दै ती उपलब्धिहरूलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्दै स्थिरता स्थायित्वको बाटोबाट र खास गरी जनताको अभिमतबाट निर्णय गर्ने अँध्यारा कुनाका षड्यन्त्रबाट र केही व्यक्तिका साँठगाँठबाट राष्ट्रिय राजनीति प्रदूषित हुने बाटोतर्फ जान नदिएर जनताको जनमत ताजा जनादेशबाट राष्ट्रिय राजनीतिलाई अगाडि बढाउनु पर्ने आवश्यकता थियो। गत निर्वाचनमा जनतालाई मैले विजयी भएँ भने अथवा मेरो नेतृत्वको गठबन्धनलाई सरकार सञ्चालन गर्ने गरी जनमत प्राप्त भयो भने राजनीतिक अस्थिरता हुन दिन्न, रोक्छु। राजनीतिक स्थायित्व कायम गर्दै विकास र समृद्धिको बाटोमा देशलाई अगाडि बढाउँछु भन्ने मेरो प्रतिबद्धता मैले सम्झेँ। अनि विगतमा भएका विश्वास अविश्वास विभाजन समीकरण लेनदेन आदिका अस्वस्थ खेलहरूको एउटा सिलसिला सम्झेँ मैले। त्यसले सिर्जना गर्ने अस्थिरता र अस्वस्थ बाटोतर्फ देशलाई जान दिन मिल्दैन थियो, जान दिनै हुँदैन थियो। त्यस्तो अवस्थामा एकातिर प्रतिनिधि सभाबाट अर्को सरकार बन्ने विकल्प नहुनु थिएन, छैन, अर्कोतिर मजबुत सरकारलाई एउटै दलको लगभग 64% मजबुत सरकारलाई आफ्नै दलभित्रका आफ्नै सहकर्मीहरूले चल्नै नदिने खालको स्थिति, त्यस्तो विडम्बनापूर्ण एउटा जटिल अवस्थामा राष्ट्रप्रति जिम्मेवार हुँदै फेरि जनताका बिचमा जानु बाहेक जनताले सुम्पिएको जिम्मेवारीमा केही नयाँ प्रवृत्तिहरू, प्रवृत्ति त नयाँ होइनन् तर पनि यस परिस्थितिमा बहुमतको सरकार भइसकेपछिको परिस्थितिमा पनि केही प्रवृत्तिहरू जो देखा परे ती हिजो गरेका कबुलभन्दा पृथक ती कबुल पुरा गर्न नसकिने अवस्था भएपछि
जनताले जुन मेरो अगुवाई र मेरो नेतृत्व र मेरा पहलहरू माथि विश्वास जनाउनु भएको थियो, त्यो विश्वास फेरि मैले जनताका बीचमा व्यवधानकारीहरूलाई असफल पार्दै जनताका बीचमा जानु र त्यो विश्वास ट्रायल गर्नु आवश्यक थियो। त्यसकारण मैले जनताका बीचमा यहाँहरूले दिनुभएको जुन विश्वास थियो त्यो विश्वास कार्यान्वयन गर्न दिइएन। तपाईँहरूले जुन जिम्मेवारी दिनुभएको थियो त्यो जिम्मेवारी पुरा गर्न दिइएन। तपाईँहरूका अगाडि मैले जुन कबुल गरेको थिएँ त्यो कबुल गर्न पुरा गर्न दिइएन। त्यसकारण म पुनः जनताका बीचमा जानुपर्छ, ताजा जनादेश पाऊँ भनेर भन्ने निर्णयमा पुगेँ। उहाँहरू केलाई प्रतिगमन भनिरहनु भएको छ? के हो प्रतिगमन भनेको? निर्वाचन प्रतिगमन हो? निर्वाचन हुँदा बहुदलीय प्रतिस्पर्धात्मक राजनीतिक प्रणाली त्यो समाप्त हुन्छ? हामीले रोजेको त्यो प्रणाली होइन। कथम कदाचित संसद चल्न सकेन वा संसदले राम्ररी फङ्सन गर्न सकेन वा सरकारलाई काम गर्न दिइएन भने अनि गर्ने के त के देशलाई अस्वस्थ राजनीतिको गोलचक्करमा फसिरहन दिने? जनताका बिचमा जान परेन। जनताका बिचमा जाँदा, जनादेशका लागि जाँदा यदि प्रतिगमन हुन्छ भने कमसेकम 1.5-2 वर्षपछि त चुनाव आउँछ नै, फेरि प्रतिगमन त रोक्न सकिने त भएन। हाम्रो प्रणालीले चुनाव त गराउँछ, चुनाव गराउने बित्तिकै प्रतिगमन हुन्छ भने त फेरि प्रतिगमन त हुने नै भयो। निर्वाचनलाई प्रतिगमन भन्नुभएको उहाँहरूले कि केलाई प्रतिगमन भन्नुभएको? के अहिले हामी संविधानले जुन कोरेका प्रणालीका सीमाहरूभन्दा बाहिर गएका छौँ? त्यसभन्दा हामी के पछि हटेका छौँ? हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण र त्यसले अङ्गीकार गरेको सामाजिक सांस्कृतिक मूल्य मान्यताका विरुद्धमा छौँ? के हामी जनतासँग मत माग्ने र उनीहरूले चुनेका प्रतिनिधिबाट शासन सञ्चालन गर्ने बाटोभन्दा अलग बाटोमा हिँडेका छौँ कि चुनाव गर्दा अलग बाटोमा हिँडियो? कि मैले अब चुनाव गराउन्न, अब म सधैँ शासनमा बसिरहन्छु भने हल्ला चलाए जस्तै म भन्दैछु 17 र 27 गते चुनाव गराउँछु भनेर भनिरहेको छु, निर्वाचन त्यसको तयारीमा लागिराखेको छ, कुनै हालतमा चुनाव गराउँदैन भनेर उहाँहरू राजनीति गर्नुहुन्छ कि ज्योतिष शास्त्र पढ्नुहुन्छ? जन्मकुण्डली पल्टाउनुहुन्छ कि राजनीति गर्नुहुन्छ उहाँहरू? कस्तो भविष्यवाणी हो उहाँहरूको चुनाव हुँदैन भन्ने? हामी कोही उल्टो बाटोतिर फर्केका छैनौँ। उल्टो बाटोतिर हामी फर्केका छैनौँ भने संविधानको रक्षा हाम्रो प्रतिबद्धता हो, त्यसको सृजनात्मक कार्यान्वयन प्रतिबद्धता हो, प्रणालीको रक्षा हाम्रो प्रतिबद्धता हो, सुदृढीकरण प्रतिबद्धता हो। अनि त्यसको व्यवहारिक कार्यान्वयन गर्दै त्यसमा आइपरेका अप्ठ्यारा र व्यवधानहरू फुकाउँदै लोकतन्त्रलाई सुदृढ गर्दै देशमा स्थिरता र स्थायित्व कायम गर्दै लोकतन्त्रको बाटोमा अगाडि बढ्छौँ, जनताको आदेश र अभिमतबाट अगाडि बढ्छौँ भने प्रतिगमन भयो कसरी?
हामीले पहिलो वर्षको कार्यकाललाई राज्यको संरचनागत व्यवस्थापन र समृद्धिको आधार वर्ष मानेका थियौँ। अन्तरप्रदेश समन्वय अन्तरप्रदेश समन्वय परिषद मार्फत संहिता कार्यान्वयन सहजीकरण कार्ययोजना कार्यान्वयन गरेका थियौँ। वित्तीय संहिता कार्यान्वयनका लागि राजस्व बाँडफाँडको विस्तृत आधार र ढाँचा निर्धारण गरेका थियौँ। वित्तीय समीकरण अनुदानको दर, सशर्त अनुदानका आधारहरू, समपूरक र विशेष अनुदान सम्बन्धी आवश्यक कार्यविधि तयार पारेका थियौँ। प्रदेश र स्थानीय तहको घाटा बजेटको व्यवस्थापन, संचित कोषहरू तथा राजस्व बाँडफाँडका विभिन्न कोष सञ्चालन जस्ता प्राविधिक विषयहरूको बिना विवाद टुङ्गो लगाएका थियौँ। हामीले त्यति बेला योजना तथा बजेट, एकीकृत सम्पत्ति कर, आर्थिक न्यायिक समितिको कार्य सञ्चालन, खरिद तथा सार्वजनिक बिल जस्ता विषयमा स्थानीय तहका 51,465 पदाधिकारी र कर्मचारीहरूलाई प्रशिक्षित गरेका थियौँ र सङ्घीयताको मान्यता अनुरूप प्रदेश तथा स्थानीय तहहरूका बिचमा हुने कार्यगत पक्षलाई समन्वय गरी एकरूपता कायम गर्न दर्जनौँ कार्यविधि मार्गदर्शन निर्देशिकाहरूको नमुना तयार गरेका थियौँ। थुप्रै नमुना कानुन तयार गरी प्रदेश र स्थानीय तहलाई उपलब्ध गराएका थियौँ। त्यही कारणले अहिले प्रदेश र स्थानीय तह धेरै हदसम्म सक्षम भइसकेका छ। स्मरण गरौँ त 3 वर्ष अघि संहिता कार्यान्वयन गर्दै गर्दा सङ्घमा कति मन्त्रालय, कति संवैधानिक निकाय, कति विभाग र विभाग स्तरका कार्यालयहरू, कति अन्य आयोग, सचिवालय सहित कार्यालय कायम हुने भन्नेमै अन्यल थियो। प्रदेश स्तरमा कति मन्त्रालय, प्रदेश सभा सचिवालय र कोष तथा लेखा नियन्त्रक कार्यालय सहितका निर्देशनालयहरूका संख्या, डिभिजन र कार्यालयहरू कति कायम गर्ने भन्नेमा स्पष्टता थिएन। 753 स्थानीय तहको वर्गीकरण र सङ्गठन संरचना स्वीकृत हुनै बाँकी थियो। त्यस्तो परिस्थितिमा प्रदेश र स्थानीय तहका लागि आवश्यक सङ्गठनात्मक संरचना स्वीकृत गरियो। कर्मचारी समायोजन जस्तो जटिल काम 1 वर्षभित्रै सम्पन्न गरी सङ्घ प्रदेश र स्थानीय तहमा आवश्यक जनशक्ति व्यवस्थापन गरियो। अहिले यी कामहरू सहजै सम्पन्न भए जस्तो लाग्छ। 3 वर्षपछि आज फर्केर हेर्दा यी विषयमा हामीले सन्तोषजनक उपलब्धि हासिल गरेका छौँ भन्ने लाग्छ। कुनै समय सिङ्गो वर्षभरिमा 10 किलोमिटर मात्रै बाटो कालोपत्रै हुने गर्थ्यो। त्यस्तो अवस्था थियो। यो सरकार गठन भएपछि प्रतिदिन करिब 5 किलोमिटरभन्दा बढीका दरले कालोपत्रे सडक निर्माण भइरहेको छ, अथवा 5.7 किलोमिटरका दरले। कोरोना महामारीले काममा असर पारेको झन्डै 1 वर्ष बित्यो, तर तथ्यले यसलाई आज पनि पुष्टि गर्छ। यस 3 वर्षको अवधिमा सङ्घ प्रदेश र स्थानीय तहसहितका निकायहरूबाट कालोपत्रे सडक 5,498 किलोमिटर निर्माण भयो। यस अवधिमा थप 2,718 किलोमिटर निर्माण भई सडक विभागद्वारा निर्मित कालोपत्रे, रणनीतिक सडक कुल 15,867 किलोमिटर पुगेको छ। शहरी विकास मन्त्रालयद्वारा
थप 412 किलोमिटर कालोपत्रे सड़क निर्माण भएको छ। सातवटै प्रदेशबाट 1143 किलोमिटर सड़क कालोपत्रे गरिएको छ। स्थानीय स्तरका थप 1225 किलोमिटर कालोपत्रे सड़क निर्माण भएका छन्। खण्ड स्मित 1463 किलोमिटर थप भई 8419 किलोमिटर निर्माण भएको छ। माटे सडकको लम्बाइ 9109 किलोमिटर पुगेको छ। यस अवधिमा तराई मधेसमा 1600 किलोमिटर भन्दा बढी कालोपत्री सडक निर्माण भएको छ, जसमध्ये तराई मधेस सडक पूर्वाधार विकास कार्यक्रमबाट दुई लेनको 516 किलोमिटर रणनीतिक सडक, 490 किलोमिटर हुलाकी राजमार्ग, व्यापारिक मार्ग विस्तार आयोजना अन्तर्गत 94 किलोमिटर 6 लेनका सडक निर्माण भएका छन्। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत करिब 60 किलोमिटर सडक र सघन सहरी विकास कार्यक्रम अन्तर्गतको 412 किलोमिटर सडक निर्माण भएको छ। कालोपत्रे सडक भएका जिल्लाहरूको सङ्ख्या अब 72 पुगेका छ। सडक पुगेका गाउँपालिका केन्द्रको सङ्ख्या 724 पुगेका छ। बाँकी केन्द्रहरूलाई जोड्ने सडक निर्माणका लागि यसै आर्थिक वर्षभित्र थाल्ने गरी सरकारले बजेट व्यवस्था गरिसकेको छ। नागढुङ्गा नौबिसे सुरुङ मार्गको निर्माण कार्य सुरु भएको छ। सिद्धबाबा सुरुङ मार्ग निर्माणको लागि बजेट व्यवस्था गरिएको छ। टोखा छरे र बेत्रावती स्याप्रुबेसी सुरुङ मार्ग विस्तृत परियोजना प्रतिवेदन तयारीको चरणमा छ। तीन वर्षमा सङ्घ प्रदेश र स्थानीय तहका गरी थप 915 सडक पुल निर्माण भएका छन्। नेपालकै दोस्रो लामो सिस्निया गढवा राप्ती सडक पुल यसै अवधिमा सम्पन्न भएको छ। 416 ग्रामीण सडक पुल सहित सडक पुलको कुल सङ्ख्या 3136 पुगेको छ। हालसम्म 130 तुइन विस्थापित गरी झोलुङ्गे पुलहरू निर्माण भएका छन्। सीमा नदी महाकाली सहित 5 स्थानमा झोलुङ्गे पुल निर्माण कार्य बाँकी छ। प्राविधिक हिसाबले तुइन राखी नदी तरितराउ गर्ने स्थान अब बाँकी छैन। यस तीन वर्षको अवधिमा 1423 झोलुङ्गे पुल निर्माण गरिएका छन्। तथ्यले भन्छ प्रत्येक दिन कम्तीमा 5 किलोमिटर सडक कालोपत्रे भयो, हरेक दिन कम्तीमा एकभन्दा बढी झोलुङ्गे पुल बने, हरेक दोस्रो दिन कम्तीमा एउटा सडक पुलको निर्माण कार्य सम्पन्न भयो, हरेक तेस्रो दिन एउटा ग्रामीण सडक पुलको निर्माण सम्पन्न भयो। उत्साही निजी क्षेत्रका लगानीकर्ताले कोशी र गण्डकीमा जल यातायात सुरु गरेका छन्। मनोकामना, चन्द्रगिरी र कालिन्चोकपछि भुटौल लगायतका देशका विभिन्न भागमा केबल कार सञ्चालनको अभियान नै सुरु भएको छ। यस अवधिमा जनताका आवास भवन निर्माणतर्फ एक दिनमा कम्तीमा 12 दरले थप 13,065 भवन निर्माण सम्पन्न भएको छ। यस कार्यक्रम अन्तर्गत कुल 34,507 भवनको निर्माण कार्य सम्पन्न गरिएको छ। 5,00,000 खर र फुसका छाना हटाउन प्रति परिवार रु 50,000 र सस्तोमा काठ उपलब्ध गराइएको छ। फुस तथा खरको छाना जस्ता पाताले प्रतिस्थापन गर्ने कार्यक्रम अन्तर्गत हालसम्म 6,936 फुस वा खरका छाना भएका घरलाई जस्ता पाताले प्रतिस्थापन गरिएको छ। चालु आर्थिक वर्षमा थप 1,00,000 घरलाई जस्ता पाताले प्रतिस्थापन गर्ने कार्यक्रम अनुरूप काम भइरहेको छ। 2075 चैत 17 गते राति आएको हावाहुरी र चक्रवात आदिका कारण विस्थापित बस्तीको लागि बारा र पर्सा जिल्लामा 869 घरको निर्माण कार्य तत्काल सम्पन्न गरी त्यति बेलै सम्बन्धित परिवारलाई हस्तान्तरण गरिएको छ।
तराई मधेस समृद्धि कार्यक्रमलाई विस्तार गरी 1,080 सामुदायिक आवास र 440 सामुदायिक पूर्वाधार निर्माण गरिएको छ। गोदावरीमा 3,000 क्षमताको अन्तर्राष्ट्रिय सभा भवन, लुम्बिनीमा 5,000 अट्ने सभा भवनको निर्माण अन्तिम चरणमा पुगेको छ। सिंहदरबार परिसरमै नयाँ संसद भवन, बालुवाटारमा प्रधानमन्त्रीको सरकारी निवास, ललितपुरको भैँसीपाटीमा मन्त्रीहरू, मुख्यमन्त्री तथा प्रदेश प्रमुख, सभामुख र उपसभामुख र राष्ट्रिय सभाका अध्यक्ष तथा उपाध्यक्षको सरकारी निवास तीव्रताका साथ निर्माण भइरहेको छ। भौतिक पूर्वाधार अन्तर्गतका 7 राष्ट्रिय गौरवका आयोजनाहरूको 2074 फागुनको तुलनामा 2077 पुष मसान्तसम्मको भौतिक प्रगति यस्तो देखिन्छ। हुलाकी राजमार्ग 25 68.2%, कालीगण्डकी करिडर जोमसम खण्ड 56%, कालीगण्डकी करिडर पाल्पा खण्ड 20.5%, काठमाडौँ तराई द्रुतमार्ग 11.1%, उत्तर दक्षिण कर्णाली लोकमार्ग 12.5-23%, रेल मेट्रो रेल मोनोरेल आयोजना 8.8-23.2%, पुष्पलाल मध्य पहाडी राजमार्ग र उत्तर दक्षिण कोशी लोकमार्गको पनि प्रगति भइरहेको छ। सुशासन र भ्रष्टाचार विरुद्धको अभियानको सन्दर्भमा गत वर्ष आजकै दिन प्रतिनिधि सभामा सम्बोधन गर्दा मैले भनेको थिएँ, म आफू भ्रष्टाचार गर्दिनँ र अरूलाई पनि गर्न दिन्न। आज फेरि एकपटक दोहोऱ्याउन चाहन्छु, दुराचारी र दुराचार, भ्रष्ट र भ्रष्टाचारका सन्दर्भमा मुखमा पानी हालेर बोल्ने मेरो बानी छैन। जो जतिसुकै उच्च ओदावाला होस् वा कथित पहुँचवाला, तिनको मुख हेरेर सजाय तोकिन्न, कारवाही गर्ने नगर्ने फैसला लिइन्न। यो मेरो प्रतिबद्धता लोक रिज्याइ वा ओठे भक्ति होइन, निष्ठा हो। त्यही निष्ठाका कारण भ्रष्टाचार र अधिकारको दुरुपयोग छानबिन गर्ने विभिन्न सरकारी निकायहरूलाई मैले प्रधानमन्त्री कार्यालय अन्तर्गत ल्याएको थिएँ। कतिले यसलाई शक्तिको अति केन्द्रीकरण गरेको भने, यो त अलोकतान्त्रिक भयो भन्नेहरूका आरोपमा नअल्म लिएर ठिकै गरेको रहेछु भन्ने, 3 अवधिमा प्राप्त कामको प्रभावकारिता र परिणामले देखाएको छ। भ्रष्टाचार विरुद्ध जिम्मेवारी पाएका हाम्रा निकायहरूले यसका विरुद्ध अभियान नै चलाएका छन्। यस अवधिमा भ्रष्टाचार, राजस्व चुहावट र सम्पत्ति शुद्धिकरण अन्तर्गत कुल 1,154 मुद्दा दर्ता भएका मध्ये थप 736 मुद्दा दायर भएका छन्। बिगो दावी रु 4,810 करोड गरिएको छ। राजस्व चुहावटका कसुरका 215 मुद्दामा 11 राष्ट्र सेवक कर्मचारी सहित 755 जना विरुद्ध 32,79,90,00,000 बिगो असुल गरी जरिमाना र कैद सजाय माग गरी मुद्दा चलाइएको छ। विदेशी विनिमय अपचलन तथा अवैध हुइन्डी कारोबारको कसुरमा 440 जना विरुद्ध 10,72,69,00,000 बिगो कायम गरी त्यसको तेब्बर जरिमाना र 3 कैद सजाय माग गरिएको छ। झुटा नक्कली बिजक बनाउने त कारखाना नै चलेको रहेछ। यस्ता झुटा कागजात जारी गरी राजस्व चुहावट गर्ने 200 फर्ममध्ये छानबिन पुरा भएका 127 फर्मलाई रु 10,68,00,00,000 बिगो कायम गरी संलग्न व्यक्ति विरुद्ध मुद्दा दायर गरिएको छ। नक्कली बिजक खरिद गर्ने फर्महरूमध्ये 52 4,61,00,000,000 भन्दा बढी बिगो कायम गरी मुद्दा दायर गरिएको छ। यस वर्ष अख्तियार दुरुपयोग अनुसन्धान आयोगले इतिहासमै सबैभन्दा धेरै मुद्दा दर्ता गरेको छ। विशेष अनुसन्धानबाट मुद्दा दायर गरिएको संख्या 3 पहिले 194 थियो,
यस आर्थिक वर्षमा मात्रै 441 छ। कुल बिगो दाबी रकम पहिले रु 40.6 करोड थियो भने अहिले रु 253.7 करोड रहेको छ। यस अवधिमा सरकारी सम्पत्ति फिर्ता ल्याउन चलाइएको कारवाही अन्तर्गत सिरा, सर्लाही र बर्दिया जिल्लाका 301 बिघा सार्वजनिक जग्गा फिर्ता गरिएको छ। माथिल्लो त्रिशुली एक जल विद्युत परियोजनाको पहुँच मार्गको लागि भोगाधिकार दिएको 110 रोपनी जग्गामा खडा गरिएको नक्कली मोही खारिज गरी त्यसलाई पनि फिर्ता गराइएको छ। काठमाडौँको ललिता निवासको 136 रोपनी जग्गा जालसाजी गरी हडप्ने कार्य विरुद्धको मुद्दा जारी छ। माता तीर्थको करिब 174 रोपनी जग्गामा भएको कानुन विपरीत काण्डको छानबिन भइरहेको छ। यसबीचमा बलात्कार र महिला हिंसाका केही दुःखद घटना घटेका छन्। बलात्कारपछिको हत्याकाण्ड होस् वा महिलामाथिको एसिड आक्रमण जस्ता जघन्य हिंसाका घटना का दोषीलाई उम्कन दिइने छैन। सरकारद्वारा एसिड आक्रमण तथा बलात्कार र महिला हिंसा विरुद्धका अध्यादेशहरू दोषीलाई हदैसम्म कारवाही गर्ने र पीडितलाई तत्काल क्षतिपूर्ति सहित न्याय दिने उद्देश्यले हालै जारी गरिएका छन्। संक्रमणकालीन न्यायको सन्दर्भमा सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता नागरिक छानबिन आयोगका कामलाई निरन्तरता दिन अध्यादेश जारी गरिएको छ। यसै अवधिमा छुट्टै राज्यको मागमा सक्रिय स्वतन्त्र मधेस गठबन्धनलाई राजनीतिक मूलधारमा ल्याइएको छ। शिक्षा, स्वास्थ्य, खानेपानी तथा सरसफाइ र आम्दानी लगायत अन्य आर्थिक सामाजिक पक्षहरूको स्थिति समेटेर संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रमले प्रकाशित गरेको मानव विकास प्रतिवेदन 2020 नेपालको सूचकाङ्क 3 वर्षको अवधिमा 5.3% वृद्धि भएको उल्लेख गरेको छ। यस तथ्याङ्कले COVID-19 महामारी बीच पनि नेपालमा गरिबी नबढेको सङ्केत गर्दछ। संयुक्त राष्ट्रसङ्घकै विकास नीति समिति कमिटी फर डेभलपमेन्ट पोलिसीले विकासोन्मुख मुलुकबाट स्तरोन्नति हुनका लागि निर्धारण गरेका आर्थिक जोखिम 28.4 24.2, मानवीय सम्पत्ति 71.2 75 र प्रति व्यक्ति आम्दानी US$ 887 US$1,097 यस अवधिमा उल्लेखनीय सुधार भएको छ। कोही भोकै पर्दैन, कोही भोकले मर्दैन भन्ने सङ्कल्प व्यवहारमा लागु भएको छ। अहिले हाम्रा सहर सडक बालबालिका र माग्ने तथा सडक मानव मुक्त सहर भएका छन्। सरकारलाई नीतिगत रूपमा आवश्यक फिडब्याक दिन स्वायत्त थिङ्क ट्याङ्क संस्था नीति अनुसन्धान प्रतिष्ठान स्थापना गरिएको छ। प्रस्तुत कामको फेरिस्त हामीले गरेका सम्पूर्ण कामहरूको विवरण होइन, मोटामोटी जानकारी मात्रै हो। प्राप्त उपलब्धिहरूको आधारमा पनि नेपाल बन्छ र बनाउन सकिन्छ भन्ने मेरो आत्मबल अझै दृढ भएको छ। जुन वर्ष विकासको कामलाई हामीले तीव्रताका साथ अघि बढाउन थियो त्यसै वर्ष COVID-19 महामारीले हामीलाई पनि अल्मल्यायो। जति बेला राष्ट्र एक भएर महामारीका विरुद्ध जुझ्नुपर्ने थियो त्यही समय मेरा सहकर्मीहरू सरकार कसरी ढाल्ने, काम कसरी रोक्ने, नेतृत्व कसरी हत्याउने जस्ता कुराहरूमा लागे। त्यही उद्यममा उहाँहरू लागेर अत्यन्तै वातावरणलाई बिगार्नु दमिल्याउनु भयो। यसले यस्ता कुराहरूले निश्चय नै हाम्रा सफलता र सपनामाथि केही प्रहार भएको छ। नकारात्मक प्रचारबाजीका बावजुद
यी तीन वर्षमा जे जति आधार बनेका छन्, जति काम भएका छन्, मुलुकले निराश हुनुपर्ने अवस्था छैन भन्ने म ठान्दछु। हामी अहिले निर्वाचनको क्रममा छौँ, केहीले अझै पनि चुनाव त हुन्छ भन्दै प्रश्न उठाएको सुन्छु। म जोड दिएर भन्न चाहन्छु, चुनाव हुन्छ। चुनाव आगामी 2078 साल वैशाख 17 गते शुक्रबार पहिलो चरणमा र 78 साल वैशाख 27 गते सोमबार दोस्रो चरणमा निर्वाचन हुन्छ। वैशाख 17 गते प्रदेश नम्बर 2, प्रदेश नम्बर 4 भनेको गण्डकी, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशमा निर्वाचन हुन्छ भने दोस्रो चरणमा प्रदेश नम्बर 1 बागमती प्रदेश र कर्णाली प्रदेश गरेर तिनवटा, पहिलो चरणमा 40 जिल्लामा निर्वाचन हुन्छ भने दोस्रो चरणमा 37 जिल्लामा निर्वाचन हुन्छ। निर्वाचन आयोगले यस सम्बन्धी आफ्नो तयारी तीव्रताका साथ गरिरहेको छ। तयारीको अवस्थाका बारेमा म आफैले पनि निर्वाचन आयोगमै गएर पनि प्रत्यक्ष जानकारी लिएको छु। सरकार सञ्चालनका लागि जनतालाई फेरि एकपटक आफूले रुचाएको दलको छनौट गर्ने मौका मिलेको छ। जनतालाई साक्षी राखेर गरिएका कबुलहरू पुरा गर्न सत्तारूढ दलको अध्यक्ष एवं प्रधानमन्त्रीको हैसियतमा म प्रतिबद्ध छु। निर्वाचनबाट फेरि एकपटक अस्थिरताको खेती गर्न चाहनेहरूको दाउपेच चकनाचुर हुनेछ भन्ने मैले विश्वास लिएको छु। मुलुकले स्थिर सरकार र राजनीतिक स्थायित्व प्राप्त गर्नेछ। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा भएरै छोड्नेछ। म सम्पूर्ण देशवासी दिदीबहिनी दाजुभाइहरूलाई यस निर्वाचनमा सक्रियताका साथ सहभागी भई र विदेशमा रहेका नेपालीहरूलाई पनि निर्वाचनमा सहभागी हुनका लागि आमन्त्रण गर्न चाहन्छु र यसरी सहभागी भएर निष्पक्ष रूपले आफूले मन पराएको दलका प्रतिनिधिलाई चुन्न अनुरोध समेत गर्दछु र कुनै प्रकारका भ्रम र अन्यलमा नपरिकन देशलाई अस्थिरता र अन्यलतर्फ जान नदिइकन अगाडि बढ्नुपर्दछ। कुनै पनि विषयमा फैसला गर्ने, न्याय निरूपण गर्ने स्वतन्त्र न्यायालय होस् वा अरू संस्थाहरूलाई धम्की दिने, दबाव दिने, विभिन्न प्रकारका अस्वस्थ क्रियाकलापहरू प्रकट गर्ने कुराहरू लोकतान्त्रिक समाजका निम्ति ग्राह्य र स्वीकार्य हुन सक्दैन र त्यस्ता प्रयासहरूबाट हाम्रा कुनै पनि जिम्मेवार राष्ट्रका जिम्मेवार अङ्गहरू वा निकायहरू प्रभावित हुनुहुँदैन भन्ने म विश्वास गर्दछु। लोकतान्त्रिक प्रणाली एउटा स्वतन्त्र ढङ्गले आआफ्ना कर्तव्य पालना गर्ने, संविधान र कानुन बमोजिम चल्ने, दबाब रहित र भयरहित अवस्थामा त्यस्ता निकायहरूले काम गर्न पाउने प्रणाली हो। यदि त्यस्तोमा कसैले दबाब दिन्छ, कसैले अस्वस्थ ढङ्गले आफूलाई प्रस्तुत गर्छ भने ती कुराहरूलाई त्यस्ता निकायहरूले पनि अस्वीकार गर्नुपर्दछ र जनताले पनि अस्वीकार गर्नुपर्छ। म यस घडीमा 3 म प्रधानमन्त्री भएर गरेका कामका केही नमुनाहरू मैले यहाँ प्रस्तुत गरेँ र बाँकी थुप्रै कामहरू भएका छन् जसको विवरण अहिले सम्पूर्ण रूपमा प्रस्तुत गर्न सम्भव छैन। त्यो विभिन्न ढङ्गले साथीहरूले प्राप्त गर्नु नै भएको छ र प्राप्त गर्दै जानु पनि हुनेछ विभिन्न मन्त्रालयहरू मार्फत। तिनका कामहरूका प्रगतिहरू बाहिर आइ पनि रहेका छन्। त्यसर्थ म देशप्रति जिम्मेवार हुन सबैलाई आग्रह गर्न चाहन्छु। सञ्चार माध्यमहरू, सामाजिक सञ्जालहरू, हाम्रो बौद्धिक क्षेत्र सबैलाई पनि देशलाई शिरमा राखेर जनतालाई मनमा राखेर साना र संकीर्ण स्वार्थमा होइन राष्ट्रिय स्वार्थमा केन्द्रित भएर अगाडि बढौँ भन्ने
आग्रह र अपेक्षा गर्दै विश्वास गर्दै आजको अहिलेको आफ्नो भनाई यही टुङ्ग्याउँछु। धन्यवाद। यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नका लागि लोकपथ टिभीलाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोस्।